नेपालको आर्थिक क्षेत्रको नेपालको आर्थिक कृषि ग्रामीण बैङ्किङ क्षेत्रको विकासमा कृषि विकास बैङ्कको योगदान अथवा नेपालको आर्थिक क्षेत्रको विकासमा कृषि विकास बैङ्कको योगदान र भूमिका। हामीले क्वेसन यस्तो आउन सक्छ, कृषि विकास बैङ्कले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भन्ने पनि हुनसक्छ, अथवा कृषि क्षेत्रमा ग्रामीण क्षेत्रमा होइन बैङ्किङ क्षेत्रमा पुर्याएको योगदान भनेर फरक पनि आउन सक्छ। यो 10 नम्बरको क्वेसनको लागि तयार गरिएको छ। उत्तरमा हामीले यसरी लेख्न सक्छौँ, कृषि क्षेत्रको विकासका लागि व्यक्तिगत र संस्थागत ऋण प्रवाह गर्न सक्ने गरी विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भएदा यस बैङ्कले नेपालको आर्थिक विकासमा देखाएका योगदानसहित आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। ती भूमिकाहरू अथवा ती योगदानहरू देखाए बमोजिम छन् भनेर हामी लेख्न सक्छौँ। एकमा छ कृषि क्षेत्रको विकासमा, कृषि क्षेत्रको विकासमा पुर्याएको योगदान अथवा भूमिका एक छ। एकमा छ बैङ्कले कृषि कर्जा, पशुपन्छी कर्जा, कृषि यान्त्रिकीकरण कर्जा लगायतका कर्जा प्रवाह गरी व्यक्तिगत र संस्थागत रूपमा उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान गरेको छ। हेर्नुहोस् त के रहेछ, बैङ्कले कृषि कर्जा, पशुपन्छी कर्जा होइन कृषि यान्त्रिकीकरण कर्जा लगायतका कर्जा प्रवाह गरी व्यक्तिगत र संस्थागत रूपमा उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान गरेको छ। 2 नम्बरमा कृषि मूल्य श्रृङ्खला विस्तार गर्न, भण्डारण गर्न, यसरी भण्डारण प्रशोधन गर्न होइन बजार व्यवस्थापनमा सहयोग गरेको छ। के रहेछ, कृषि मूल्य श्रृङ्खला विस्तार गर्न, भण्डारण प्रशोधन र बजार व्यवस्थापनमा सहयोग गरेको छ। 2 नम्बर भयो। 3 नम्बरमा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषिमा आबद्धता गराउन सहुलियत कर्जा क्षमता अभिवृद्धि एवं प्रविधि विकासमा सहयोग र सहकार्य गरेको छ। के रहेछ, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषिमा आबद्धता गराउन सहुलियत कर्जा क्षमता अभिवृद्धि एवं प्रविधि विकासमा सहयोग र सहकार्य गरेको छ। 4मा किसान क्रेडिट कार्ड, किसान मोबाइल एप्स, किसान कार्ड जस्ता सुविधा माग किसानलाई डिजिटल बैङ्किङ सेवा मार्फत कृषि ज्ञान परामर्श, कृषि प्रसार तथा कृषि बजार कर्जा विस्तारमा सहयोग गरेको छ। के रहेछ, किसान क्रेडिट कार्ड होइन किसान मोबाइल एप्स, किसान कार्ड जस्ता सुविधा माग सुविधामा किसानलाई डिजिटल बैङ्किङ मार्फत कृषि ज्ञान परामर्श, कृषि प्रसार तथा कृषि बजार अथवा कर्जा विस्तारमा सहयोग गरेको छ। 5 नम्बरमा छ कृषि बजार केन्द्र सञ्चालन उत्पादनलाई बजारसँग जोड्ने फरवार्ड लिङ्केज मार्फत कृषि उपजको बजार सुनिश्चितता गर्न सहयोग गरेको छ। कृषि उपजको बजार सुनिश्चितता गर्न सहयोग गरेको छ। 6औं नम्बरमा छ कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र यान्त्रिकीकरण गर्ने सरकारको आर्थिक सोचलाई साकार गर्न आधुनिक कृषि उपकरण मेसिन जस्तै ट्र्याक्टर, ढुवानीका साधन आदिको खरिदमा सहयोग गरेको छ। के रहेछ, 6 नम्बरमा कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र यान्त्रिकीकरण गर्ने सरकारको आर्थिक सोचलाई साकार गर्न आधुनिक कृषि उपकरण
जस्तै ट्र्याक्टर, ढुवानीका साधन आदिको खरिदमा सहयोग गरेको छ। 7 नम्बरमा छ कृषक बचत पत्र। कृषक बचत पत्र ऋण पत्र मार्फत ऋण पत्र मार्फत पत्र मार्फत अन्य वित्तीय संस्थाबाट हुने कृषि कर्जा अनिवार्य लगानीलाई नेतृत्वदायी भूमिका प्रदान गरेको छ। होइन, कृषि 7 नम्बरमा छ कृषि बचत पत्र ऋण पत्र मार्फत अन्य वित्तीय संस्थाबाट हुने कृषि कर्जा अनिवार्य लगानीलाई नेतृत्वदायी भूमिका प्रदान गरेको छ। यो कृषि क्षेत्र हो। कृषि क्षेत्रमा होइन कृषि विकास बैङ्कले गरेको योगदान अथवा भूमिका भयो 7वटा। होइन, 5 नम्बरका आयो भने यति लेख्दा पुग्छ। होइन, अर्को छ अर्को टपिक कृषि क्षेत्रको विकासमा कृषि विकास बैङ्कले गरेका भूमिकाहरूमा एकमा छ ग्रामीण क्षेत्रको विकासमा कृषि विकास बैङ्कले खेलेका भूमिका अथवा योगदान। एकमा कृषि सहकारीको पृष्ठभूमिबाट आएको यस बैङ्कले कृषि सहकारीको पृष्ठभूमिबाट आएको यस बैङ्कले व्यक्तिगत र सामूहिक जमानीमा साना ऋण प्रवाह गरी ग्रामीण जनतालाई बैंकिङ पहुँच विस्तार गरेको छ। व्यक्तिगत र सामूहिक जमानीमा साना ऋण प्रवाह गरी ग्रामीण जनतालाई बैंकिङ पहुँच विस्तार गरेको छ। 2 नम्बरमा घरेलु तथा साना उद्योगमा केन्द्रित भई ग्रामीण क्षेत्र ग्रामीण क्षेत्र उद्योग विकासमा योगदान गरेको छ। 2 नम्बरमा के छ घरेलु तथा साना उद्योगमा केन्द्रित भई ग्रामीण क्षेत्रमा उद्योग विकासलाई योगदान गरेको छ। 3 नम्बरमा ग्रामीण पूर्वाधार निर्माणमा पुँजी परिचालन गरेको छ। ग्रामीण अ, ग्रामीण पूर्वाधार निर्माणमा पुँजी परिचालन गरेको छ। त्यस्तै 4 नम्बरमा छ विपन्न वर्ग पिछडिएको वर्गको उत्थानका लागि सहुलियतपूर्ण कर्जा विस्तार गरेको छ। होइन, विपन्न कर्जा पिछडिएको वर्गको उत्थानका लागि सहुलियतपूर्ण कर्जा विस्तार गरेको छ। 5 नम्बरमा ग्रामीण क्षेत्रमा साना ऊर्जा परियोजना जस्तै साना जलविद्युत आयोजना सौर्य ऊर्जामा लगानी गरी ग्रामीण अर्थतन्त्रको उत्थान गरेको छ। के रहेछ 5 नम्बरमा ग्रामीण क्षेत्रमा साना ऊर्जा परियोजना जस्तै साना जलविद्युत आयोजना र सौर्य ऊर्जामा लगानी गरी ग्रामीण अर्थतन्त्रको उत्थान गरेको छ। 6 नम्बरमा ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै बचत गर्ने बानीको विकास र वित्तीय स्रोतको प्रभावकारी परिचालनमा सहयोग गरेको छ। के रहेछ 6मा ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै बचत गर्ने बानीको विकास र वित्तीय स्रोतको प्रभावकारी परिचालनमा सहयोग गरेको छ। ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै बचत गर्ने बानीको विकास र वित्तीय स्रोतको प्रभावकारी परिचालनमा सहयोग गरेको छ। 7औं नम्बरमा ग्रामीण सञ्जालीकृत बैङ्किङको ग्रामीण सञ्जालीकृत बैङ्किङको माध्यमबाट विद्युतीय पहुँच र वित्तीय समावेशीकरणलाई वृद्धि गरेको छ। 7मा के छ ग्रामीण सञ्जालीकृत बैङ्कको माध्यमबाट वित्तीय पहुँच र वित्तीय समावेशीकरणलाई वृद्धि गरेको छ। र 8औं नम्बरमा छ शिक्षा स्वास्थ्य लगायतका सामाजिक विकासमा योगदान गरी ग्रामीण जीवनस्तर अभिवृद्धिमा सहयोग गरेको छ। यति 8वटा हामीले ग्रामीण क्षेत्रको विकासमा कृषि विकास बैङ्कले पुर्याएको योगदान अथवा भूमिकाहरू लेख्न सक्छौँ। होइन, अर्को टपिक अथवा ग्रामीण
बैंकिङ क्षेत्रको विकासमा कृषि विकास बैङ्कले पुर्याएको योगदान अथवा भूमिकाहरूमा एकमा छ सम्पूर्ण बैंकिङ सुविधा सहितको जनताको घर आँगनको बैङ्क बन्न गुणस्तरीय बैंकिङ सेवा प्रवाह र प्राकिलो सञ्चार विस्तार गरेको छ। सम्पूर्ण बैंकिङ सुविधाहरूको जनताको घर आँगनको बैङ्क बन्न गुणस्तरीय बैंकिङ सेवा प्रवाह र प्राकिलो सञ्चार विस्तार गरेको छ। 2 नम्बरमा निक्षेप सङ्कलन, कर्जा प्रवाह, निक्षेप सङ्कलन र कर्जा प्रवाह र एजेन्सी सुविधा मार्फत फ्राकिलो बैंकिङ सेवा विस्तार गरेको छ। फ्राकिलो बैंकिङ सेवा विस्तार गरेको छ। 2 नम्बरमा के छ? निक्षेप सङ्कलन, कर्जा प्रवाह र एजेन्सी सुविधा मार्फत फ्राकिलो बैंकिङ सेवा विस्तार गरेको छ। 3 नम्बरमा नेपालको मुद्रा बजारमा रहेको भारतीय मुद्राको अधिक प्रचलनलाई नेपालको मुद्रा बजारमा रहेको भारतीय मुद्राको अधिक प्रचलनलाई निरुत्साहित गर्दै नेपाली मुद्रा प्रचलनमा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको छ। के रहेछ? नेपालको मुद्रा बजारमा रहेको भारतीय मुद्राको अधिक परिचालनलाई निरुत्साहित गर्दै नेपाली मुद्रा प्रचलनमा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको छ। 4 नम्बरमा छ नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्कको एकाधिकार बजारमा विकल्पको रूपमा स्थापना भई नेपालको बैंकिङ बजार विस्तारमा योगदान गरेको छ। नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्कको एकाधिकार बजारमा विकल्पको रूपमा स्थापना भई नेपालको बैंकिङ बजारमा बजार विस्तारमा योगदान गरेको छ। नेपाल बैंक लिमिटेड विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भयो भने नेपाल नेपाल राष्ट्रिय वाणिज्य बैङ्क विक्रम सम्वत 2022 साल माघ 10 गते स्थापना भयो र वाणिज्य बैङ्कहरूकै हकमा नेपाल बैंक पहिलो राष्ट्रिय वाणिज्य बैङ्क दोस्रो र स्थापना आधारमा तेस्रो कृषि विकास बैङ्क होइन विक्रम सम्वत 2024 साल माघ 7 गते। त्यसरी विकल्पको रूपमा नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्क कृषि विकासभन्दा अगाडि स्थापना भएका बैङ्क हुन् र तिनीहरूको बजारमा विकल्पको रूपमा कृषि विकास बैङ्क विस्तार भएको देखिन्छ होइन। 5औं नम्बरमा छ वैदेशिक व्यापार विस्तार गर्न बैङ्क जमानत, प्रतिपत्र जस्ता सेवा प्रवाह गरी गैर कोषमा आधारित व्यवसाय विस्तार गरेको छ। वैदेशिक व्यापार विस्तार गर्न बैङ्क जमानत, प्रतिपत्र जस्ता सेवा प्रवाह गरी गैर कोषमा आधारित व्यवसाय विस्तार गरेको छ। 6 नम्बरमा स्विफ्ट ट्रान्सफर, टेलिग्राफिक ट्रान्सफर, वायर ट्रान्सफर मार्फत स्विफ्ट ट्रान्सफर, टेलिग्राफिक ट्रान्सफर, वायर ट्रान्सफर मार्फत बैंकिङ सञ्जालमा रकम स्थानान्तरण गर्न र अन्तर्राष्ट्रिय भुक्तानीमा सहजता प्रदान गरेको छ। 7 नम्बरमा के रहेछ? 6 नम्बरमा स्विफ्ट ट्रान्सफर, टेलिग्राफिक ट्रान्सफर, वायर ट्रान्सफर मार्फत बैंकिङ सञ्जालमा रकम स्थानान्तरण गर्न र अन्तर्राष्ट्रिय भुक्तानीमा सहजता प्रदान गरेको छ। 7 नम्बरमा भुक्तानी आधुनिक बैंकिङ सेवाहरूको विस्तार गरी बैंकिङ प्रणालीलाई हाते यन्त्रबाट सञ्चालन गर्न भूमिका खेलेको छ। आधुनिक बैंकिङ सेवाको विस्तार गरी बैंकिङ प्रणालीलाई हाते यन्त्रबाट सञ्चालन गर्न भूमिका खेलेको छ। हाते यन्त्र भनेको एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ होइन भूमिका खेलेको छ। 8औं नम्बरमा सङ्घीयता पश्चातको बैंकिङ क्षेत्र विस्तारमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। र निष्कर्षमा हामीले यसरी लेख्न सक्छौँ नेपालको आर्थिक विकासमा कृषि, ग्रामीण र बैंकिङ क्षेत्रको अलावा अन्य क्षेत्रहरू जस्तै पूर्वाधार विकास, पर्यटन विकास, व्यापार, उद्योग क्षेत्रको विकासमा बैंकले अग्रणी भूमिका रहँदै आएको छ। यसमार्फत बृहत आर्थिक परिसूचक, मानव विकास, आर्थिक विकास, सामाजिक विकास,
पर्यावरण विकासमा महत्त्वपूर्ण योगदान गरेको देखिन्छ। हामीले यो टपिक्समा महत्त्वपूर्ण विषयवस्तु यति मात्रै छ, यो 10 नम्बरको होइन। 10 नम्बरको के छ भने कृषि विकास बैङ्कले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदान भन्यो भने हामीले यी बुँदाहरू कृषि क्षेत्रको विकासमा, फरक टपिक्समा होइन, ग्रामीण क्षेत्रको विकासमा फरक टपिक्समा र बैङ्किङ क्षेत्रको विकासमा हामीले फरक टपिक्स अनुसार हामीले यसले पुर्याएको योगदानका बारेमा होइन, एनबिए एडिबिएलले पुर्याएको योगदानको बारेमा हामीले चर्चा गरेका छौँ। हवस् त, धन्यवाद।